हाम्रो पृथ्वीको वातावरणमा 78% नाइट्रोजन, 21% अक्सिजन र बाँकी 1% अन्य ग्यासहरू रहेको छ। यिनै विभिन्न ग्यासहरूले गर्दा नै आज तपाईँ हामी र पृथ्वीमा रहेका सारा जीव जनावर, किरा फट्याङ्ग्रा र बोट बिरुवा लगायत सम्पूर्ण जीवहरू जीवित रहेका छन्। तर के 21% अक्सिजन हाम्रो लागि पर्याप्त छ त? हजुर हो, 21% अक्सिजन हाम्रा लागि पर्याप्त छ। त्यसैले त हामीले खुल्ला हावामा सास लिन सकिरहेका छौँ। हाम्रो शरीरमा जुन शक्ति उत्पादन हुन्छ त्यसको 90% शक्ति अक्सिजनबाट प्राप्त हुने गर्दछ भने बाँकी 10% खाना र पानीको माध्यमबाट प्राप्त हुने गर्दछ। त्यही हुनाले यस पृथ्वीका सबै जीवहरूले सास लिने गर्दछन्। हामी मानिसहरूले 1 घन्टामा 907 पटक श्वास लिने गर्दछौँ र 1 दिनमा 23,000 पटक अनि 1 वर्षमा 849,600 पटक श्वास लिने गर्दछौँ। हामीलाई हिँडुल गर्न लगायत शुद्ध या बस्दा जुन शक्ति चाहिन्छ त्यो अक्सिजनबाट नै प्राप्त हुने गर्दछ। त्यसो भए हामी आफै सोच्न सक्छौँ कि श्वास हाम्रो लागि कति महत्त्वपूर्ण छ। तर पृथ्वीको वातावरणमा अक्सिजनको मात्रा नाइट्रोजनको भन्दा निकै कम रहेको छ। यदि वातावरणमा अक्सिजनको मात्रा बढाउने हो भने के हुन्छ होला त? तपाईँले कहिल्यै यसको बारेमा सोच्नु भएको छ? यदि अक्सिजनको मात्रा बढाउने हो भने के हामी सुपर ह्युमन बन्छौँ होला त, या त ठाउँ ठाउँमा आगो लागि हुन्छ होला त? त्यसैले पुरा जानकारीका लागि हामीलाई अन्तिमसम्म साथ दिनुहोला। आजको श्रृङ्खलामा हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेसम्म त सबै ठिकठाक नै थियो, मानौ हामी सबै सामान्य नै थियौँ। तर अचानक पृथ्वीमा अक्सिजनको मात्रा 21%बाट बढेर 42% हुन्छ। अब हामीले आफूलाई पहिलाभन्दा धेरै तन्दुरुस्त भएको महसुस गर्नेछौँ र अहिलेसम्म ओलम्पिकमा जति पनि रेकर्ड बनेका छन् ती सबै रेकर्डहरू तोडिनेछन्। हाम्रो शरीरमा धेरै अक्सिजन भएको हुनाले हाम्रो दिमाग पहिलाको तुलनामा धेरै एक्टिभ र निर्णय लिन सक्षम हुनेछ। यदि हामीले अहिलेको तुलनामा धेरै कसरत र कामधन्दा गर्ने हो भने पनि हामीलाई थकाइको महसुस हुने छैन। हाम्रो रगतमा रहेको न्युट्रोफिल जसले कुनै पनि प्रकारको इन्फेक्सन इन्जुरीसँग लड्ने गर्दछ त्यो अझै एक्टिभ हुनेछ। मानव हामी त्यति बेला सुपर हिरो जस्तै महसुस गर्नेछौँ। तर यसका धेरै बेफाइदाहरू पनि रहेका छन्। शरीरमा अक्सिजन धेरै हुँदा हामीलाई क्यान्सर, मुटु रोग इत्यादिका दीर्घकालीन रोगहरू लाग्न सक्दछ। हाम्रो शरीरमा मलिक्युल्स हुने गर्दछन् जहाँ इलेक्ट्रोन्स पेयर्समा हुने गर्दछन्। शरीरमा धेरै अक्सिजन भए पछाडि फ्री रेडिकल्स बन्ने गर्दछन् जसलाई अनस्टेबल मलिक्युल्स पनि भन्ने गरिन्छ। र त्यसमा एउटा इलेक्ट्रोन कमी भएपछि त्यो फ्री रेडिकल्स बन्ने गर्दछ जुन हाम्रो लागि निकै खतरनाक साबित हुने गर्दछ जसले हाम्रो शरीरलाई दीर्घकालीन रोगको शिकार गराउन सक्दछ। यहाँसम्म कि यसले हाम्रो फोक्सो, आँखाको रेटिना र हाम्रो डिएनएलाई समेत बिगार्न सक्दछ। यति मात्रै होइन कि जति धेरै अक्सिजन हाम्रो शरीरमा हुन्छ त्यति नै धेरै फ्री रेडिकल्सहरू बन्नेछन् र त्यसले हाम्रो उमेर बढाउन सहयोग गर्नेछ। अर्थात् कम उमेरमै हाम्रो छाला चाउरिन थाल्नेछ। त्यसो भए अहिले पनि तपाईँले सुपर हिरो बन्ने सोच्नु भएको छ त, या त अहिलेको जस्तै सामान्य जीवन बिताउन चाहनु भएको छ? यदि तपाईँ सुपर हिरो बन्ने सोच्नु भएको नै छ भने बन्न सक्नुहुन्छ। तर त्यसका लागि पनि विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। साना साना किरा फट्याङ्ग्रा जसले साना साना ट्युबबाट श्वास लिने गर्दछन्, वैज्ञानिकहरूका अनुसार तिनै साना साना ट्युबबाट धेरै अक्सिजन पास हुने भएकाले ककरोच, माकुरा जस्ता किराहरू तीव्र गतिमा विकसित हुनेछन् र यिनीहरू आवश्यकताभन्दा धेरै ठुला हुनेछन्। आजभन्दा 30 करोड वर्ष पहिला पृथ्वीको वातावरणमा अक्सिजनको मात्रा 30% थियो। त्यति बेला अहिलेको तुलनामा किरा फट्याङ्ग्राहरू निकै ठुला ठुला हुने गर्दथे। यदि त्यस्तै किरा फट्याङ्ग्राहरू पुनः पृथ्वीमा आए भने यस पृथ्वीमा आतंक मचाउने छन्। त्यति बेला हामीलाई रियल सुपर हिरोको आवश्यकता पर्ने देखिन्छ। वातावरणमा अक्सिजनको मात्रा दोब्बर हुने हो भने हामीले दैनिक रूपमा कहीँ न कहीँबाट आगलागीका घटनाहरू सुन्न सक्नेछौँ। जसरी अक्सिजन बिना आगो बल्दैन, ठिक त्यसै प्रकार अक्सिजन धेरै भयो भने पनि आगोलाई तीव्र गतिमा फैलिन सहयोग गर्नेछ जसलाई हामीले कन्ट्रोल गर्न सक्ने छैनौँ। अमेजन र अस्ट्रेलियाका जङ्गलहरूमा आगलागीका घटनाहरू दैनिक रूपमा टिभीमा हेर्न सकिनेछ, तर हामीले त्यति बेला केही गर्न सक्ने छैनौँ। खैर, अहिलेलाई तनाव लिनुपर्ने कुरा केही पनि छैन।
किनभने अहिलेसम्म हाम्रो पृथ्वीको वातावरणमा 21% मात्रै अक्सिजन रहेको छ र हाम्रा लागि यो 21% अक्सिजन पर्याप्त पनि छ। अहिले जसरी दैनिक रूपमा पृथ्वीमा प्रदूषण बढ्दै गइरहेको छ त्यस हिसाबले अक्सिजनको मात्रा दोब्बर नभई अझै घट्ने सम्भावना अधिक रहेको देखिन्छ किनभने पछिल्ला एक वर्षमा विभिन्न ठुला ठुला जङ्गलहरूमा आगलागी भएको छ त्यति त पछिल्ला 10 वर्षमा पनि भएको थिएन। त्यसैले यो नोक्सानलाई पूर्ति गर्नका लागि धेरैभन्दा धेरै बोट बिरुवाहरू रोपी वातावरणमा अक्सिजनको मात्रालाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। हवस् त आजलाई यति मात्रै। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई आजको जानकारी राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हवस् त नमस्कार आजलाई बिदा हुन्छौँ। तपाईँहरूका दिन शुभ रहन्।